तपाईहरुकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठूला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ। उनलाई पनि पक्रेर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरुको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईहरुकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईहरुलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ। यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्ति सहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनी सहित सरकारलाई ध्यानकर्षण गराउँदै